नमस्कार आदरणीय दर्शक बहिनी यतिबेला यहाँहरु हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन यो हो नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु कार्यक्रम सञ्चालक सागर बोहरा हामीले नेतृत्वसँग भएका योजनाहरु नागरिक समक्ष पुर्याउँछौं भने नागरिकका समस्याहरु नेतृत्व समक्ष राख्ने गरेका छौं पक्कै पनि यहाँहरुको विभिन्न समस्या हुन सक्छ र नेतृत्वहरुले पूरा नगरेको हुनुहुन्छ हामी खबरदारी गरिरहेका छौं आज हामीसँग अतिथि हुनुहुन्छ तेजराज सिंह बझाङबाट हुनुहुन्छ राप्र नेपालका विद्यार्थी संगठनका अध्यक्ष म उहाँलाई कार्यक्रममा स्वागत गर्छु कार्यक्रममा स्वागत छ सर हस् धन्यवाद राप्र विद्यार्थी संगठनको अध्यक्ष भए बापत तपाईँहरूले सोभीमा कतिवटा निर्वाचित क्षेत्र चुनाव जित्नुभयो सर क्याम्पसमा हामीले सर्वप्रथम त यहाँहरूलाई म के अवगत गराउँ भने यो तपाईँको लोकप्रिय मिडिया टेलिभिजन मार्फत तपाईँको 65 साल यता सोभी निर्वाचन हुन सकेको थिएन 73 सालमा आंशिक रूपमा केही कलेजहरूमा चाहिँ सोभी निर्वाचन भएको थियो यो बिचमा चाहिँ तपाईँको चाहिँ कहिले कुलपतिले कहिले उपकुलपतिले कहिले सङ्गठनका बाह्य दबाव प्रभावले रोकिएको थियो त कहिले आफ्नै सोभीको तयारी नपुग्दा पनि सोभी निर्वाचन हुन सकेको थिएन वास्तवमा हामीले यसलाई चाहिँ हाम्रो पहलमा भनौँ विभिन्न सर्वपक्षीय सङ्गठनको बैठकबाट हामीले चाहिँ सोभी निर्वाचन गर्न सफल भएका छौँ यो नै हाम्रो अहिले सफलता मानिराखेका छौँ किनभने यति लामो समयसम्म सोभी निर्वाचन हुन सकिरहेका थिएन यसका बावजुद पनि हामीले हाम्रो पार्टीको संरचना र हाम्रो सङ्गठनको संरचना त्यति बलियो नहुँदा हामी यसलाई चाहिँ सन्तुष्ट रूपमा जनाएका छौँ हामीले केही देशभरका केही कलेजहरूमा हामीले जिताएका छौँ तपाईँ जुन राप्रो नेपालपट्टि लाग्नुभयो राप्रो छोडेर यो कुनै स्वार्थसँग लागेको भन्ने लाग्दैन तपाईँ सत्ता नपाए बापतको बाहिरिएको भन्ने लाग्दैन म तपाईँलाई पार्टी नेतृत्व अध्यक्षज्यूको कुरा राख्न चाहन्छु हाम्रो राप्रपाको महाधिवेशन हुँदै गर्दा 100% राजावादी भएको पार्टीमा केही राजाका सचिवहरूले केही पैसाको प्रलोभन देखाएर अथवा कुनै यो छिटो छरितो हामी 6 महिनामा हिन्दू राष्ट्र ल्याउँछौँ राजा ल्याउँछौँ भनेर जुन किसिमको एउटा होडबाजी थियो एउटा जनतालाई भ्रम फैलाएको थियो त्यसलाई चाहिँ दबाबमा राखेर चाहिँ हाम्रो पार्टी सर्दी अध्यक्षज्यूलाई चाहिँ पार्टी महाधिवेशनमा हराउने जुन किसिमको एउटा योजना भयो त्यो योजनामा चाहिँ पार्टी अध्यक्षलाई चाहिँ पार्टीभित्र बस्ने ठाउँ नदिइकन पार्टीभित्र चाहिँ भित्तामा पुगाउने जुन किसिमको एउटा रणनीति एउटा खेल भयो त्यो खेलमा चाहिँ अध्यक्षज्यूले 65-63 आन्दोलनमा तपाईँको चाहिँ जहाँ कि राजाको पक्षमा बोलिदिने मान्छे थिएन जहाँ हिन्दू राष्ट्रको लागि बोलिदिने मान्छे थिएन त्यो बेला चाहिँ कमल थापाज्यूले चाहिँ आफ्नो ज्यानलाई चाहिँ हत्केलामा राखेर इज्जतलाई चाहिँ दाउमा राखेर त्यति बेला जुन मुद्दा अहिले सर्वव्यापक रूपमा चाहिँ जनमानसमा चाहिँ फैलाउन सफल हुनुभयो त्यो बिचमा चाहिँ विशेष गरी राजाको सचिवहरूबाट चाहिँ हामी चाँडो आउनुपर्छ सक्रिय राजतन्त्र आउनुपर्छ भनेर चाहिँ त्यसरी हराउनु भयो यसमा कुनै स्वार्थ छैन हाम्रो त के हो भनेको जनताका मुद्दा जनताका हक अधिकार र देशमा आवश्यकता अनुसारको हामीले एजेन्डा बोक्नुपर्छ जनताका लागि काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अलग भएर के गर्नुभयो तपाईँहरूले के गर्नुभयो त छुट्टिएर नयाँ पार्टी खोलेपछि के भन्नु परिवर्तन के आयो हामीले यही बिचमा चाहिँ तपाईँको के भन्छौँ भने अहिले देशमा गणतन्त्र आएको छ जस्तै तपाईँको गणतन्त्र आउँदै गर्दा गाउँ गाउँमा सिंहदरबार घर वडावडामा सिंहदरबार ल्याउने भन्ने जुन किसिमको नाराहरू दिइराखेका छन् वास्तवमा अहिले सिंहदरबार त आइराखेका छैन तपाईँको अहिले भ्रष्टाचार बढिराखेका छ यसलाई हामीले के भनेका छौँ भने तपाईँले भ्रष्टाचार न्यूनीकरण गर्ने विद्यार्थीको हिसाबले के योजना तयार पार्नुभयो कहाँ कहाँ चाहिँ भ्रष्टाचार रोकियो त तपाईँहरू सङ्गठन तपाईँको सङ्गठन बनेपछि हाम्रो सङ्गठनले अहिले जादु ढङ्ग गरीबाट हामीले तत्काल हामीले यसलाई चाहिँ भ्रष्टाचार रोक्न सक्ने अवस्थामा छैन किनभने अहिले जुन गणतन्त्रमा बसेर सत्ता र शक्तिको स्वाद चाखिरहेका छन् नेतृत्वमा रहनुभएको छ उहाँहरूले चाहिँ विभिन्न तपाईँका निकायहरूलाई चाहिँ कब्जा गरेर राख्नुभएको छ हामी अहिले 2-4 सडकमा आउँदाखेरि चाहिँ हामीले भ्रष्टाचार निर्मूल गर्छौँ भन्ने जस्तै तपाईँको विद्यार्थीहरूको बारेमा बोल्नुपर्दा विद्यार्थीको हक अधिकार बोल्नुपर्दा 10-12 पास गरेर सामान्य रोजगारी सिर्जना गर्नका निमित्त मलेसियाको जङ्गल अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य छन् यसलाई हामीले सरकारको कुनै नीति योजना नहुँदा यो परिस्थिति यो नियति बेहोर्नु परेको छ अहिले हामीले त एउटा यो जनताको र विद्यार्थीको एजेन्डा नै उठाइदिएको हो हामीले अहिले तत्काल हामी सरकारमा भएको भए त हामी कार्यनीति हाम्रा योजनाहरू प्रस्तुत गर्थ्यौँ त्यसलाई रोक्न सक्छौँ तपाईँका साथी विदेश जानुभयो भन्नुहुन्छ तपाईँ विद्यार्थी नेता तपाईँको साथी विदेश जानुभएको छ यो रोक्नको लागि के तयारी छ तपाईँसँग
वास्तवमा योजना के छ होला भन्दिनुस् युवा साथीहरुलाई अथवा विद्यार्थी साथीहरुलाई विदेश जान मरुभूमिमा नजानको लागि खाडीमा नजानको निमित्त के योजना बनाउनु भएको वास्तवमा नेपाल कृषि प्रधान देश हो आज कृषि क्षेत्रमा जुन किसिमको लगानी छैन जुन किसिमको कृषकहरुलाई प्रोत्साहन छैन यसको मेन कारण पनि आज शैक्षिक क्षेत्रमा जुन किसिमको समस्याहरु देखिराखेको छ यो पनि एउटा कारण हो हामीले यसलाई रोक्नका लागि हामीले चाहिँ सरकार समक्ष हामीले चाहिँ हाम्रा योजनाहरु राख्नका लागि पहिला त तपाईको चुनाव नै हो जबसम्म हामी चुनावमा जान सक्छौं जबसम्म हामी चुनाव जित्न सक्दैनौं हैन तपाईले के उत्पादनमा लाग्नु भएको छ तपाई त अहिले यतिकै राजनीति गरेर हिड्नु भएको छ तपाई यस्ता युवाहरु राजनीति र खाडीमा मात्र गएको देखिन्छ विद्यार्थी भन्नुहुन्छ तपाईहरु उत्पादनमा चाहिँ को लाग्नु भएको छ के उत्पादन गर्नुभयो तपाईले हामीले चाहिँ उत्पादन तपाईको के हुन्छ भन्नुहुन्छ भने जस्तै राज्यको उचित नीति हुनुपर्छ जस्तै एउटा विद्यार्थीले चाहिँ सामान्य साग तरकारी उत्पादन गर्ने हो भने राज्यले जिम्मा लिनुपर्छ राज्यले बजार दिनुपर्छ आज हामीसँग त्यो बजार छैन हेर्नुस् जस्तै एउटा सामान्य तपाईले उत्पादन के गर्नु भने बजार पाउनु भएन हाम्रो दर्शकहरुलाई भन्दिनुस् म आफै पनि एउटा व्यवसाय गर्ने भित्र पर्दछु मैले पनि आफैले पोल्ट्री फार्म खोलेको छु मैले पनि त्यहाँ भित्र चराचुरी देखि लिएर साग सब्जीहरु प्रशस्त मात्रामा उत्पादन गर्न सकेका छु तर राज्यले आज यो व्यापक रूपमा तपाईको इन्डियाबाट आएको टमाटर साग सब्जीहरुलाई चाहिँ सस्तोमा ल्याएर महँगोमा बेचिदिन्छ आज किसानहरुले चाहिँ आफ्नै रगत पसिना बगाएर सस्तोमा बेच्दाखेरि पनि बजार पाइराको छैन भने त सो त तपाईको यो त एउटा बाँच्नका लागि सामान्य रोजगारी सृजना गर्नको लागि त एउटा बाटो त अपनाउनु पर्यो त्यसकारण पनि यो अहिले विदेश जाने लर्को लागिराखेको छ यसलाई रोक्नको निमित्त के गर्न सकिन्छ यसलाई रोक्नको निमित्त सबभन्दा पहिला त तपाईको हामीले आज तपाईको जस्तै कोरियालाई हामीले अनुदान दिएका थियौ हामीसँग त्यो थियो दिन सक्ने हैसियत थियो आज हामीले लिन सक्ने हैसियत पनि छैन जस्तै अन्य मुलुकहरुमा के हुन्छ भने किसानहरुले उत्पादन गरेको देशका लागि मात्र हैन अन्य देशहरुसँग पनि सम्बन्ध गरेर अन्य देशहरुमा पठाइरहेको हुन्छ आयात निर्यातको सम्बन्ध हुन्छ आज त्यो हाम्रो सरकारले गर्न सकिराखेको छ हाम्रो सरकार केवल सत्ता र शक्तिका लागि लडिराखेको छ यसकारण हामीले चाहिँ सरकारलाई चाहिँ हामीले दबाब दिनुपर्ने हुन्छ दबाब कहिले दिने हुन्छ र कसरी दबाब दिने योजना के छ तपाईसँग वास्तवमा तपाईको हामीले कुनै पनि कुराहरु गर्दाखेरि तत्काल केही परिणाम आउँछ भन्ने हैन हामीले चाहिँ जनता होस् विद्यार्थी होस् युवाका होस् समस्याहरुलाई चाहिँ हामीले चाहिँ निकायसम्म पुर्याइदिने हो त्यसका लागि त्यो ठाउँमा नेतृत्वमा हामी पुग्न जरुरी छ हामीले सडकबाट हामीले बुलन्द आवाजहरु बोलिराखेका छौ यो सम्भवतः तपाईको किनभने म फेरि पनि कुरा दोहोर्याउँ अहिले राज्य चाहिँ केवल जनताको राज्य छैन हेर्नुस् विद्यार्थीको राज्य छैन युवाको राज्य छैन अहिलेको राज्य भनेको तपाईको विदेशीको राज्य छ बाह्य शक्तिको राज्य छ नेपाली र नेपाली युवा विद्यार्थीको राज्य हुने हो भने त यो सिर्जना आउँदैन थियो होला नि त यो निराकरण गर्नका निमित्त हामीले आवाज उठाउँदै गइरहेको छौ ढिलो चाँडो हामी सफल हुन्छौ तपाईहरुले पार्टी पनि पराजित भयो पर्यो कुनै पनि निर्वाचनमा जित्नु भएको छैन अनि कसरी राज्यलाई चुनौती दिएर हिड्न सक्नुहुन्छ नागरिकले नपत्याएको पार्टी तपाईहरु आफै पनि हामी यो गर्छौ भनेर हिड्नु भएको छ कसरी विश्वास गर्ने आज 98.6% हाम्रो पक्षमा छ हेर्नुस् हामी हिन्दू राष्ट्रको कुरा गरिराखेका छौ किनभने छौ भने के प्रमाण के छ त तपाईसँग छ हामीसँग 98% छौ भने के छ त्यो बाटोमा भिड हुँदैन हेर्नुस् आज हामी सत्य कुराहरु बोलिराखेका छौ सत्यको बाटोमा छौ आज हाम्रो पछाडी भिड छैन हामीले जनतालाई बुझाउँदै गइराखेका छौ दिन प्रतिदिन जनता हामी प्रति आकर्षित हुँदै जानु भएको जनता त तपाईहरु स्वार्थमा लागेर छुटिएको भन्ने बुझिया छन् जनताले स्वार्थको निमित्त म भन्छु हिजो उपप्रधानमन्त्री मन्त्री खाउन्जेल अध्यक्ष हुन्जेल त्यही पार्टी ठिक भयो आफू अध्यक्षबाट बाहिरिने बित्तिकै नयाँ पार्टी अध्यक्ष सधैँभरि चाहिरहने भन्ने चाहिँ पुस्ता हस्तान्तरण भन्ने चिज नहुने रहेछ भन्ने कुरा बुझेका छन् वास्तवमा जुन हाम्रो पार्टी नेतृत्व अध्यक्षज्यूमाथि जुन किसिमको प्रश्न चिन्ह खडा भयो यसलाई म तपाईँको लोकप्रिय टिभी टेलिभिजन मार्फत म आम दर्शक श्रोतालाई भन्न चाहन्छु कमल थापाले न कुनै सन्धि सम्झौता गर्नुभएको छ न त कुनै विदेशी कुनै विभिन्न मन्त्रालय त बुझ्नुभयो नि मन्त्रालयमा बसेर काम त गर्नुभयो नि मन्त्रीको गाडीहरूको गाडीमा झन्डा हल्लाएर त हिँड्नु भयो नि जस्तै उहाँले चाहिँ यो कुरा स्वीकार्नुहुन्छ परराष्ट्र मन्त्री हुँदाखेरि चाहिँ जस्तै तपाईँको
पासपोर्ट तपाईको स्थानीय जिल्ला जिल्लामा दिने भनेर सेवा प्रवाह गर्नुभयो अहिले सजिलै जिल्लामा पाइराख्नु भएको छ उहाँले धेरै कार्यकाल पनि चलाउनु भएको छ गाडीमा झण्डा राखेर झण्डा हल्लाएर मन्त्री बनेर त हिँड्नु भनी उप प्रधानमन्त्री पनि राज्यको बन्नु भनी अनि सबै चीज लिसकेको मान्छे आज बाहिरेर जाँदाखेरि नागरिकले त पत्याइदिएनन् पत्याएन नि त तपाईँहरू फेरि राजावादी हामी राजा ल्याउँछौँ हिन्दू राष्ट्र बन्नुहुन्छ एमालेसँग चुनाव लडेको सूर्य चिन्हमा चुनाव तपाईँकै अध्यक्षले लड्नु भएको हो नि यो बिच बिचमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने जस्तो तपाईँको अध्यक्षज्यू कठिन परिस्थितिमा भइसकेपछि कठिन परिस्थितिमा चाहिँ सम्झौता गर्ने अनि सहज सम्झौता नगर्ने भन्ने हुन्छ त त्यसमा यस्तो थियो हेर्नुहोस् जस्तै कठिन परिस्थितिमा तपाईँको के छैन हामीलाई एमालेबाट सूर्य चिन्हमा चुनाव उठ्नु भएको हो सूर्य चिन्ह चाहिँ चुनाव उठ्नु भएको नि त्यसमा एमाले तपाईँहरू एमाले हो कि रापरवा नेपाल हो कसरी छुट्याउने हामीले यसमा चाहिँ म तपाईँहरूलाई के भरम चिन्ह फैलाएको छ भने कमल थापाले चाहिँ सूर्य चिन्हबाट चुनाव लड्नुभयो र सूर्य चिन्हबाटै हार्नुभयो भन्ने जुन किसिमको एउटा यो मान्छेमा भ्रम फैलाएको छ त्यो परिस्थितिमा के थियो भने मान्छेले भलै अप्सरवादी भन्ने जुन किसिमको ट्याग लागेको छ हाम्रो न विचार न सिद्धान्त भन्नुभएको छ यो विषयमा चाहिँ म तपाईँहरूलाई चाहिँ छर्लङ के पार्न चाहन्छु भने जस्तै चुनावमा चाहिँ एमालेको भोट लिन हुने माओवादीको भोट लिन हुने काङ्ग्रेसीहरूको भोट लिन हुने तर जनताका हक अधिकारका लागि लड्छु म त्यो ठाउँमा पुग्छु भन्नका लागि सूर्य चिन्ह लिनु कुनै नौलो कुरा चिन्ह लिएपछि चाहिँ पार्टी नै एक भए भए किन पार्टीको सन्दर्भमा हाम्रा केही एमालेसँग हाम्रा केही राष्ट्रवादी हामी पनि राष्ट्रवादी शक्ति भएको कारणले केही कुराहरू मिल्छन् जस्तै तपाईँको अहिलेको देशमा परिस्थिति टाउको मूल्य तोक्नेहरू त मिल्छन् भने हामी राष्ट्रका लागि मिल्न के नै ठुलो कुरो भएर कुनै नयाँ कुरो भएर त्यहाँ तपाईँहरूले मिल्ने नै हो भने किन मिलेर मात्र पार्टी एकीकरण गरे भइगयो हामी राष्ट्र कसरी जोगिन्छ राष्ट्रको कसरी भलो हुन्छ भने हामी प्रचण्डसँग पनि मिल्न तयार हो राष्ट्रियताका सवालमा हेर्नुहोस् तर हाम्रो सैद्धान्तिक र हाम्रो पार्टीको एजेन्डाका कुराहरू गर्नुहुन्छ भने हामी सिद्धान्त विचार नभएको पार्टी भनेर नागरिकले भनेको हामी जस्तै सुन्छ हामीसँग 98.6% हाम्रो पक्षमा छैन आज हामी बुझाउँदै गइराखेका छौँ हामीसँग किन विचार भएन हामी दिन प्रतिदिन जनतामाझ गइराखेका छौँ जनतालाई बुझाइराखेका छौँ दिन प्रतिदिन जनताहरू हाम्रो एजेन्डासँग हाम्रो सिद्धान्तसँग आकर्षित हुनु भइरहेको छ हामी बुझाउँदै लगिराखेका छौँ बुझ्न चाहिँ कहिले बुझ्नुहुन्छ त नागरिकले कसरी बुझ्नुहुन्छ अहिले हेर्नुहोस् देशमा भ्रष्टाचार तीव्र रूपले बढिराखेको छ महँगी छ बाह्य शक्तिहरूको तीव्र रूपमा चलखेल छ दबाब छ यो छुटकरा दिलाउनका लागि एकमात्र राष्ट्रवादी शक्ति एकमात्र कुनै विदेशीको इसारामा नचल्ने नेतृत्व कमल थापा हामीले पाएका छौँ अबको जुन चुनावमा हामीले जुन नियति भोग्नु पर्यो अब यसलाई हामीले चाहिँ चिर्दै बुझाउँदै लगिराखेका छौँ अबको आउने 5 वर्षको निर्वाचनमा चाहिँ हामी त्यो ठाउँमा पुग्छौँ हामी त्यो ठाउँमा पुगिसकेपछि हामीले चाहिँ जनताका हक अधिकार र विद्यार्थीहरूका समस्या युवाहरूका समस्यालाई चाहिँ हामी सम्बोधन गर्छौँ यो सम्बोधन हुन्छ भनेर हामी बुझ्दा हुन्छ दुई मात्रै छैन हजुर योभन्दा अगाडि पनि त सत्तामा हुनुहुन्थ्यो त्यति बेला के सम्बोधन भए त इतिहास त होला नि इतिहास साँच्ची छ अहिलेको परिस्थितिमा र अहिलेको तपाईँ इतिहास खोतल्नुहुन्छ भने तपाईँ केपी ओलीको कुरा गर्नुहोस् प्रचण्डको कुरा गर्नुहोस् शेरबहादुर देउवाको कुरा गर्नुहोस् उहाँहरूले राज्यको सम्पत्तिलाई चाहिँ दोह गर्नुभएको छ राज्यको सम्पत्ति जनताको सम्पत्तिलाई चाहिँ व्यक्तिगत प्रयोग गरेर तपाईँको विदेशमा जम्मा गरेर राख्नुभएको छ भ्रष्टाचार गर्नुभएको छ तर हाम्रो पार्टीले हाम्रो नेतृत्वले एक रुपियाँ पनि काहीँ भ्रष्टाचार गरेको सबूत प्रमाण दिनुहोस् म तपाईँको आम जनताको अगाडि जा भन्नुहोस् कालो मुसो लगाएर म हिँड्न तयार हो एक रुपियाँको पनि एक इन्ची पनि राष्ट्रियताका सवालमा एक इन्ची पनि झुकेको र एक पैसा पनि भ्रष्टाचार गरेको प्रमाण ल्याउनुहोस् तपाईँ जहाँ जसरी भन्नुहुन्छ म तयार छु भनेपछि तपाईँहरूको नेतृत्वले अनियमितता गर्दैन भन्न खोज्नु भयो अनियमितता गर्दैन भने उप प्रधानमन्त्री विभिन्न मन्त्रालय सम्हाल्दै गर्दा देशमा समृद्धि किन नआएको त हेर्नुहोस् तपाईँको हामीले रोडबाट बोलेर हामीले एजेन्डाहरू जस्तै रोडबाट बोल्दाखेरि एउटा भित्तामा ठोकिन्छ फर्किन्छ हामीले त्यो ठाउँमा पुग्नुपर्छ कि जुन ठाउँमा पुग्यो भने जनताले सहजै सेवा प्रवाह लिन सक्छ जनताका समस्याहरू सम्बोधन गर्न सकिन्छ
ती जुन पनि कुरा यही कुराहरु पनि तपाईलाई म के भन्न चाहन्छु भने जस्तै पटक पटक कमल थापाले चाहिँ सरकारी स्वाद चाख्नु भो मन्त्री लिनु भो भनेर तपाईले पटक पटक यही क्वेशनलाई भन्नु भो अझै पनि म तपाईलाई समझाउन विनम्रतापूर्वक समझाउन चाहन्छु कमल थापाले त्यो पद लिदै गर्दा उहाँले चाहिँ कुनै पनि किसिमको सम्धि सम्झौता गर्नु भएको छ जस्तै तपाईको टनकपुर सम्झौता महाकाली सम्झौता यी त भयो नि देशमा तपाईको लुकाएर चोर बाटोबाट हिन्दू राष्ट्रलाई रातारात हटाइयो यो त नेपाली जनताहरुको जनमत र अभिमतबाट ल्याएको होइन नि त यो त चोर बाटोबाट ल्याएको हो जनतालाई सोधेर ल्याएको हो त जनताको म्यान्डेट थियो त हिन्दू राष्ट्र हटाउने एकमात्र विश्वको हिन्दू राष्ट्र अब हेर्नुस् जस्तो हिन्दू राष्ट्र हटाइसकेपछि अहिले देशको परिचय के छ राष्ट्रियता कहाँ छ कसलाई राष्ट्र भन्ने खोइ राष्ट्रको परिचय जोगाउन सकेका छ त नेपालमा अहिले उबेलामा उखान थियो तपाईको नेपाल भनेको दुई ढुङ्गा बीचको तरुल हो भन्थ्यो अहिले नेपाल दुई ढुङ्गा बीचको तरुल बन्दै छ खोइ त एमाले कांग्रेस माओवादीले खालि यो खानाका आफ्ना कार्यकर्ताहरू पाल्नका लागि मात्रै मिलिजुली चुनावमा एउटा गठबन्धन हुन्छ सरकार जाँदा एउटा गठबन्धन हुन्छ सत्तामा अर्को गठबन्धन हुन्छ यही कुरा तपाईको विद्यार्थीको विषयमा चाहिँ निर्वाचन लड्दाखेरि एउटा घोषणापत्र हुन्छ अनि जितिसकेपछि एउटा घोषणापत्र हुन्छ यसले देशमा परिवर्तन आउँछ त त्यसो भने तपाईँको विद्यार्थी सङ्गठन कति साङ्गठनिक सदस्यहरू हुनुहुन्छ हाम्रो अहिले भर्खरै खुलिएको सङ्गठन हो हाम्रो पार्टी नेतृत्व अध्यक्षज्यूको दूरदर्शी र राष्ट्रवादी वैकल्पिक राष्ट्रवादी शक्ति कुनै विदेशीले विदेशीको इसारामा नचल्ने आफ्नै माटो सुहाउँदो वैकल्पिक राष्ट्रवादी शक्ति निर्माण गर्नुपर्छ भनेर हामी यस एजेन्डामा लागिरहेका छौँ अहिले हाम्रो देशैभरि संरचना छ हामीले देशैभरिमा चाहिँ सङ्गठन निर्माण गरेका छौँ देशैभरि विद्यार्थी सङ्गठन छन् देशो भने अब देशमा के हुन्छ जस्तो लाग्छ तपाईँलाई अहिलेको परिस्थितिमा देशको विषयमा हेर्ने हो भने तपाईँको आर्थिक मन्दी अत्यन्तै कम छ आर्थिक स्थिति खस्किँदै गइराखेको छ यही किसिमको हरकत र यस्तै किसिमको व्यवहार नेताहरूले गर्ने हो नेताहरू बेलैमा नसचिनु हो भने नेपालमा जस्तै हाम्रो मित्र राष्ट्र चिन भारत र अमेरिकासँगको सम्बन्धलाई चाहिँ हामीले चाहिँ अमेरिकासँग सम्बन्ध बढायो भने यता चिन रिसाउने चिनसँग सम्बन्ध बढायो भने भारत रिसाउने हामीले उहाँहरूलाई विश्वासमा लिएर उहाँहरूलाई चाहिँ एउटा ब्यालेन्समा राखेर देशलाई चाहिँ बाह्य दबाब र हस्तक्षेपबाट मुक्त दिलाएर जुन किसिमको आर्थिक अहिले खस्किँदै गइराखेको छ यो बिचमा चाहिँ जति पनि यो भ्रष्टाचार भइराखेको छ जस्तै तपाईँको विभिन्न क्षेत्रहरूमा भ्रष्टाचार भइराखेको छ यो भ्रष्टाचार गरेको भ्रष्टाचार आयोग बनाउनु पर्यो भ्रष्टाचार के कसले गराएको छ छानबिन गर्नु पर्यो सम्पत्ति छानबिन गर्नु पर्यो यो भ्रष्टाचार गरेको सम्पत्तिलाई चाहिँ कब्जा गरेर सरकारी विकासमा लगाउनु पर्यो जनताका समस्याहरू सम्बोधन गर्नका लागि जनताका समस्याहरूको लागि चाहिँ आवश्यक नीति योजना बनाउनु पर्यो यसरी चाहिँ अहिले यो भइराखेको छ अब देश चाहिँ कतातिर जान्ने भन्ने अन्यलमा छ हेर्नुहोस् अहिले तपाईँको देशमा न कुनै रोजगारी छन् त कुनै कल कारखानाहरू छ यो विषय चाहिँ अब तपाईँको आर्थिक कुरा श्रीलङ्काको जस्तो हुने सम्भावना प्रबल देखिँदैछ हेर्नुहोस् भनेपछि यो कुरालाई नियन्त्रण गर्नको निमित्त के गर्नुपर्छ यो नियन्त्रण गर्नको लागि सबभन्दा पहिला त वास्तवमा नेताहरू सचिनुपर्छ नेता भनेको आफ्नो व्यक्तिगत काम गर्दाखेरि चाहिँ आफूले पनि केही व्यावसायिक रूपमा केही सानोतिनो कामकाजहरू गर्नुपर्छ अहिले हाम्रो नेताहरू कस्तो छन् भने जनताको रगत पसिना चुस्ने सरकारी सम्पत्तिहरू प्रयोग गर्ने दोहन गर्ने आफ्नो व्यक्तिगत काममा होस् अथवा कुनै किसिमले बाहिर जानु पर्यो भने सरकारी सम्पत्तिहरू प्रयोग गरिराखेका छन् यसलाई पनि रोक्नुपर्छ जस्तै मैले चाहिँ व्यक्तिगत मेरो व्यक्तिगत काम गर्छु भने सरकारी चिजहरू सरकारी सेवा सुविधाहरूलाई चाहिँ सरकारी काम गर्दाखेरि मात्रै प्रयोग गर्नुपर्छ अहिले त यहाँ के भइराखेको छ भने जस्तै
म व्यक्तिगत रूपमा काही कुनै चाड पर्व मनाउन गए अथवा कुनै भोज भतेरमा गए भने मैले चाहिँ सरकारी स्रोत साधन सरकारी गाडीहरू लिएर टक्क पछाडीहरू तपाईको चाहिँ भीआईपी भनेर चाहिँ तपाईको चाहिँ सेक्युरिटी अथा लिएर गएको छु तर व्यक्तिगत कामको लागि त सरकारी सम्पत्तिहरूलाई त दोहन गर्न सकिदैन यसले पनि चाहिँ देशमा चाहिँ समस्या निम्ति राखेको छ यसकारणले गर्दाखेरि चाहिँ तपाईको यसलाई चाहिँ हामीले चाहिँ निर्मूल गर्न जरुरी छ यो कहिलेसम्म निर्मूल भइसक्छ सर अहिले तत्कालै तपाईको यो जादुको छडी चलाए जस्तै निर्मूल हुने सम्भावना त म देख्दिन बिस्तारै बिस्तारै अहिले चाहिँ देशमा जनताहरूले चाहिँ विकास चाहिरहेका छन् परिवर्तन चाहिरहेका छन् एउटा वैकल्पिक शक्ति खोजिराखेका छन् यसका निमित्त केही वर्ष लाग्न सक्छ बझाङबाट तपाई काठमाडौँ झर्नुभयो बझाङले रापरप नेपालको विद्यार्थी संगठनको अध्यक्ष पायो तपाईले बझाङबाट त्यो पाउनुभयो बझाङले के पायो तपाईले अत्यन्तै राम्रो प्रश्न गर्नुभयो तपाईलाई यसको लागि म धन्यवाद दिन चाहन्छु म संगठनको अध्यक्ष हुँदै गर्दा तपाईको कोभिडको महामारी थियो हामीले म आफ्नै अध्यक्षतामा म आफ्नै कार्यक्रममा पनि मैले बझाङका विभिन्न क्याम्पसहरूमा विद्यालयहरूमा गएर हामीले व्यक्तिगत कोषबाट हामीले आफ्नै कोष बनाएर हामीले त्यहाँ चाहिँ त्यो बेलामा चाहिँ कोरोनाटो रोक्नका लागि जनचेतनामूलक कार्यक्रमहरू भए केही सामग्रीहरू तपाईँको अक्सिजनका सामानहरू भए विभिन्न हामीले जे जति हाम्रो हैसियतले सक्ने कामहरू हामीले गरिराखेका छौँ अझै पनि यो बिचमा चाहिँ मैले विशेष गरी बझाङ जिल्लालाई मात्र होइन मैले देशभरिका विद्यार्थीका समस्याहरू सम्बोधन गर्नका लागि मैले आफ्नो क्षमताले भ्याएसम्म हर प्रयास गरिरहनेछु जस्तै तपाईँको बझाङमा चिनारी हुने के हो सर एउटा चिज भनिदिनु न बझाङको बझाङमा हेर्नुहोस् मैले सुरुमै पनि भने नेपाल कृषि प्रधान देश हो बझाङमा चाहिँ बझाङले के बेच्न सक्छ के बेच्न सक्छ चाहे भने बझाङमा चाहिँ हेर्नुहोस् अहिले राज्यले चाहिँ ध्यान दिने हो र राज्यले एउटा नीति बनाउने हो भने हाम्रो त्यहाँ चाहिँ जडीबुटी प्रशस्त मात्रामा पाउँछ हेर्नुहोस् जडीबुटी लिगल्ली बेच्ने हो यसलाई देशमा मात्र होइन तपाईँको विदेशमा पनि एउटा सम्बन्ध बनाएर बेच्ने हो भने आर्थिक समृद्धिको बाटो यदि अन्य जिल्लाहरूभन्दा चाँडै बझाङ जिल्लाले फड्को मार्न सक्छ त्यहाँ तपाईँको बझाङलाई तपाईँको त्यहाँ के पाउँछ भने हेर्नुहोस् हाम्रो भाङ्गो भन्ने पाउँछ त्यो भाङ्गो भन्ने चाहिँ एउटा अचारका लागि मात्र होइन त्यो चाहिँ हाम्रो त्यसबाट बोल्लाको कपडाहरू हुन्छ नि तपाईँको जुन त्यसका कपडाहरू पनि बन्छ न्यानो अनि त्यसको चाहिँ विभिन्न किसिमका आइटमहरू बनाउन सकिन्छ जस्तो तपाईँको हाम्रो त्यहाँ जडीबुटीको कुरा गर्नु भने तपाईँको कटुकी पाउँछ यासा गुम्बा पाउँछ चिराइतो पाउँछ भिनेती पाउँछ विभिन्न किसिमका जडीबुटीहरू त्यहाँ पाउँछ त्यहाँको सञ्जीवनी बुटीहरू पनि त्यहाँ पाउँछ जडीबुटी व्यापार गर्न सकिन्छ जडीबुटीलाई व्यापार भन्दा पनि राज्यले चाहिँ एउटा आर्थिक स्रोतका रूपमा लिनुपर्छ त्यहाँ वन जङ्गल छ हेर्नुहोस् त्यसलाई पनि राज्यले खोइ त अनि विकृति के छ बझाङमा सर बझाङमा विकृति भनेको अहिले वास्तवमा नेताहरू भ्रष्टाचारतिर हुनुहुन्छ विकृति भनेको अहिले हाम्रो धर्म संस्कृतिहरू दिन प्रतिदिन खस्किँदो मात्रामा छ अहिले तपाईँको गाउँपालिकाको अध्यक्षले हेर्नुहोस् तपाईँको नीतिगत कार्यक्रम छैन कुनै योजना छैन कुनै भिजन छैन कुनै दीर्घकालीन कार्यक्रमहरू छैन तपाईँको चाहिँ दुई चारजना मान्छेहरूलाई चाहिँ जम्मा गरेर चाहिँ कहिले भनेका छन् तपाईँको चाहिँ सुत्केरीका लागि हामीले पालन पोषण भनेर दुई चार पैसाहरू दियो बाँकी कुम्ल्याउने काम भइराखेका छ यसरी विकृति बढ्दै गइराखेका छ विकास गर्ने लगानी चाहिँ तपाईँको चाहिँ व्यक्तिले चाहिँ कुम्ल्याएर चाहिँ व्यक्तिगत रूपमा चाहिँ सम्पन्न भएका छन् तर बझाङ जिल्लाका जनताहरू सम्पन्न हुनुपर्ने ठाउँमा चाहिँ त्यहाँ गाउँपालिकाको अध्यक्ष नेतृत्वमा पुग्ने भ्रष्टाचार गर्ने नीतिगत भ्रष्टाचार भइराखेका छ नीतिगत भ्रष्टाचारमा बझाङमा कसरी रोक्न सकिन्छ कल्पना गर्नु भएको छ यसलाई रोक्नका लागि सबभन्दा पहिला त जनता सचेत हुन जरुरी छ केही कमी कमजोरीहरू जनताबाट पनि भएको छ गलत गर्यो भन्ने तर त्यो रोक्नका लागि प्रयास पनि नगर्ने यसको लागि जनता अब सचेत हुनुपर्ने जरुरी छ जनताले अब सिसी क्यामेरा जसरी निगरानीमा राख्नुपर्ने अवस्था छ जस्तो तपाईँले यो मान्छेले के गरिराखेको छ यो मान्छेले के गर्न सक्छ यो मान्छेले चाहिँ के किन गर्न सक्दैन भनेर अब जनताले जाग्नुपर्ने बेला आएको छ हेर्नुहोस् भ्रष्टाचार रोक्नका लागि जनता जबसम्म जाग्दैनन्
जनताले पठाएको प्रतिनिधिलाई जबसम्म जनताले हेर्न हेर्दैनन् प्रत्यक्ष रूपमा के गरिराखेको छ भने तबसम्म यसलाई चाहिँ निराकरण रोक्न सकिदैन। तपाईं बझाङको नागरिक बझाङमा कति अनियमितता भएको छ भनेर कसरी हेर्नु भएको छ? के शीर्षकमा अनियमितता भएको छ यो खबरदारी गर्नु खबरदारी भनेर कहाँ कहाँ बोल्नु भएको छ? हामीले चाहिँ हामीले अहिले पहल गरेका छौँ। हामीले चाहिँ बझाङमा चाहिँ तपाईँको अस्पतालका नाममा भ्रष्टाचार भइराख्या छ। शैक्षिक क्षेत्रमा त हुने नै भयो, शैक्षिक क्षेत्रमा भ्रष्टाचार भइराख्या छ, यातायातमा भ्रष्टाचार भइराख्या छ। तपाईँको सडकहरू बनाउँछु भनिराख्या छ, अहिलेसम्म कालोपत्र हुन सकिराखेको छैन। भएको कालोपत्र पनि खाल्डाखुल्डी परेर तपाईँको केही प्राकृतिक प्रकोपहरू आउँदाखेरि जस्तै तपाईँको बाढीले बगाउँछ, पहिरोले बगाउँछ, यी समस्याहरू पनि छन्। यो क्षेत्रमा चाहिँ विकास गर्छौँ भन्ने नारा दिएर तपाईँको हेर्नुहोस् है भ्रष्टाचार कसरी भइरहेको छ। सडक बनाउँछौँ भनेको हुन्छ, राज्यबाट त छुटिएको हुन्छ नि त कोष, बजेट त हुन्छ नि त। त्यो बजेटलाई चाहिँ हामी विकास गर्छौँ भने अलि टालटुल गऱ्यो, सस्तो थोत्रो मात्र लगानीमा चाहिँ त्यसलाई टालटुल गऱ्यो, दोस्रो दिन त फेरि त्यही अवस्था हुन्छ। यसरी विकृति मौलाएको छ, यसरी भ्रष्टाचार भइरहेको छ। हामीले हेर्नुहोस् यसलाई चाहिँ जबसम्म जनता सचेत हुँदैनन् तबसम्म हामीले यसलाई रोक्न सक्ने अवस्था हुन्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ, तपाईँ आम दर्शकबिन र विद्यार्थी सङ्गठन साथीहरूलाई के भन्न चाहनुहुन्छ? म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने अब देशमा जनताहरू जाग्नु पर्ने बेला आएको छ। तपाईँको युवाहरू विदेश गइराख्नु भएको छ, विद्यार्थीहरू 8-10-12 कक्षा पास गरेर विदेश गइराख्नु भएको छ। यसलाई हामीले रोक्नका लागि सबभन्दा पहिला त हामीले देशमै रोजगारी सिर्जना गर्नुपर्छ। जबसम्म देशमा रोजगारी सिर्जना हुन सक्दैन तबसम्म यो एउटा चलन भनौँ न अथवा समस्यालाई चाहिँ हामी निर्मूल गर्न सक्दैनौँ। यसलाई चाहिँ निर्मूल गर्नका लागि म विभिन्न सङ्गठनका नेतृत्व साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, उहाँहरूले चाहिँ आफ्नो नेतृत्वसँग पनि बोल्न सक्नु पर्यो, नेतृत्वलाई पनि भन्न सक्नु पर्यो, घचघचाउनु पर्ने बेला आएको छ। आज सत्तामा त्यही सङ्गठन हुन्छ, शक्तिमा त्यही सङ्गठन हुन्छ, तर विद्यार्थीहरूका हक अधिकारका बारेमा कहिले पनि बोल्दैन। तपाईँको निर्मला पन्त बहिनीको निर्ममतापूर्वक गरिएको घटना अहिलेसम्म पनि छानबिन हुन सकिराखेको छैन। यी विषयमा खोइ त बोलेको? हामी त न सत्तामा छौँ न शक्तिमा छौँ, हामीले बाहिरीबाट त कुराहरू बोलिदिने हो तर कार्यान्वयन त हुँदैनन्। यसका लागि सत्ता र शक्तिमा रहेका सङ्गठनका साथीहरूले पनि यो विषयमा गम्भीरपूर्वक लिएर यो विषयका लागि आफ्ना नेताहरूलाई पनि भन्न सक्नु पर्यो। हुन्छ, हामी कार्यक्रमको अन्त्य छौँ। विशेष रूपमा आइदिनु भयो कार्यक्रममा, यहाँलाई विशेष रूपमा धन्यवाद व्यक्त गर्न चाहन्छौँ सर। धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, यति बेलासम्म हामीले हेऱ्यौँ रापर्व नेपाल विद्यार्थी सङ्गठनका अध्यक्ष, कृपया कार्यक्रम कस्तो रह्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यहाँहरूकै सल्लाह सुझाव र प्रतिक्रियामा थप अगाडि बढ्ने कोसिस गरेका छौँ। हामीले नेतृत्वसँग भएका योजनाहरू मात्रै प्रस्तुत गरेका छैनौँ, नागरिकसँग भएका हरेक समस्याहरू बुलन्द गरेका छौँ। यो विषयमा तपाईँको पनि समस्या हुनसक्छ, त्यो समस्याको समाधान युनिभर्सल टेलिभिजन र नेतृत्वसँग नागरिक कार्यक्रमबाट हामी प्रस्तुत गर्नेछौँ। कृपया त्यस्तो कुनै समस्यामा हुनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ भन्दै कार्यक्रमबाट म बिदा हुन्छु। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। धन्यवाद।